चालाङ्गा हाइड्रो पावर लिमिटेडको आइपिओ आउने भएको छ। 49 करोडको आइपिओ 100 रुपियाँमा नै आइपिओ भर्न पाइने भएको छ। त्यस्तै दोस्रो सर्वोत्तम सिमेन्टको आइपिओ गैर कानुनी रूपमा जारी भएको भन्दै तत्काल रोक्न माग गरिएको छ। आज म तपाईँहरूलाई यी दुई कम्पनीको बारेमा विस्तृत जानकारी यो भिडियोमा गराउनेछु। तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाउनुहोला, ताकि सेयर मार्केट सम्बन्धित जानकारी, टेक्निकल सम्बन्धित जानकारी र अपकमिङ आइपिओको बारेमा तपाईँहरूले यो च्यानलमा हेर्न सुन्न पाउनुहुनेछ। सर्वप्रथम कुरा गरौँ कालाङ्गा हाइड्रो पावर लिमिटेडले सर्वसाधारणको लागि 49 करोड रुपियाँ बराबरको आइपिओ ल्याउने भएको छ। कम्पनीले 100 रुपियाँका अङ्कित दरमा कुल 49 लाख सर्वसाधारणको लागि जारी गर्ने भएको छ। यसको आइपिओ भने पहिलो पटक स्थानीय बासिन्दा र विदेशमा रहेका नेपालीको लागि जारी गरिनेछ भने कुल कित्ता मध्ये 34,90,000 कित्ता साधारण सेयर प्रत्यावर्ती ज्योति क्यापिटलले गर्ने भएको छ भने यस सम्बन्धी सम्झौता भने बिहिबार ज्योति क्यापिटल र हाइड्रो पावर कम्पनी बीच भइसकेको छ। ललितपुरमा रहेको धोबीघाट स्थित कालाङ्गा हाइड्रो पावर कार्यालयमा भएको कार्यक्रममा कालाङ्गा हाइड्रो पावरका तर्फबाट संचालक तीर्थराज चटोल र क्यापिटलको तर्फबाट प्रमुख कार्यकारी अधिकृत विकास ढकालले हस्ताक्षर गर्नुभएको छ। र ज्योति विकास ब्याङ्कको सहायक कम्पनीको रूपमा रहेको ज्योति क्यापिटलको चुक्ता पुँजी 21 करोड रुपियाँ रहेको छ। अब सर्वप्रथम यसले विदेशी रोजगारीमा गएको र स्थानीय बासिन्दालाई आइपिओ जारी गर्नेछ भने त्यसपछि सेकेन्डमा भने यसले सर्वसाधारणको लागि आइपिओ जारी गर्ने भएको छ। अब आइपिओको मिति भने सार्वजनिक गरिएको छैन। अब कालाङ्गा हाइड्रो पावरको तर्फबाट अब यसलाई पनि धितोपत्र बोर्डबाट अप्रुभ भइसकेपछि यसको मिति पनि सार्वजनिक हुनेछ। तपाईँहरूले यसको आइपिओमा आवेदन दिन पाउनुहुनेछ। त्यस्तै अब दोस्रो कम्पनी रहेको छ जो हाल सालै वैदेशिक रोजगारीमा गएका नेपालीको लागि आइपिओ बाँडफाँड गरिसकेको। सर्वोत्तम सिमेन्टको आइपिओ गैर कानुनी रूपमा जारी भएको भन्दै त्यो तत्काल रोक्नको लागि माग गरिएको छ। अब यसमा के भइरहेको छ, यो जुन पहिलो पटक अब बुक बिल्डिङबाट यसले जारी गरेको आइपिओ सर्वोत्तम सिमेन्टको तत्काल रोक्नको लागि माग गरिएको छ। कम्पनीको वित्तीय सूचकको आधारमा क्षमता भन्दा उच्च मूल्यमा आइपिओ जारी गरेको भनेर अब जुन यो आयोजना प्रभावित क्षेत्रमा जो स्थानीय बासिन्दा हुनुहुन्थ्यो उहाँको जुन सुनिता नेपालले यो अर्थ मन्त्रालय र नेपाल धितोपत्र बोर्डमा निवेदन दिनुभएको छ। यसको अब सर्वोत्तम सिमेन्टले आइपिओ सार्वजनिक गरेको खुदको मुनाफामा नेपाल सरकारको राजस्व छुटको समेत हिस्सा रहेको र उनले दिएको निवेदनमा उल्लेख गरिएको छ। र सर्वोत्तम सिमेन्टको मुनाफामा नेपाल सरकारले दिएको 50% आयकर छुटको समेत हिस्सा भएकोले सो आयकर छुटको हिस्सा घटाएर मात्र कुल मुनाफा हिसाब गणना गर्नुपर्ने र नेपालको कानुनी व्यवस्था रहेको थियो जसमा सो बमोजिम सरकारी छुट र सुविधाको मुनाफा घटाए मात्र पुनः मूल्य निर्धारण गरियोस् र निवेदनमा भनिएको छ। अहिले यसका कम्पनीले आयोजना प्रभावित क्षेत्रमा स्थानीय बासिन्दाको लागि प्रति कित्ता 360 रुपियाँ 90 पैसाको दरले आइपिओ बिक्री खुला गरेको छ। त्यस्तै अब आयोजना प्रभावित क्षेत्र जुन पाल्पा जिल्लाको रिम्दी कोटमा खानी सञ्चालन गरेको कारण स्थानीयहरूको जनजीवन कष्टकर बनेको भन्दै छुट नदिए खानी उखडन नै बन्द गर्नेसम्म चेतावनी नेपालले दिएकी छिन्। जुन जसले स्थानीय बासिन्दा हुनुहुन्छ उहाँले अब चेतावनी बाँधिसक्नु भएको छ। र तपाईँहरूले अब यसमा 100 अङ्कित मूल्यमा नै आइपिओ भर्न पाउने व्यवस्था माग गर्न पनि उनले माग गरिरहेकी छिन्। तर अब नेपाल जुन नेपालले सर्वोत्तम सिमेन्टसँग सूचना हक प्रयोग गरेर सूचना माग गर्दै कम्पनीले सूचना लुकाएको भन्दै कम्पनीको नियतप्रति नै आशंका गरिएका छिन्। र धितोपत्र नियमावली 2073 दफा 26 धितोपत्र निष्कासन गर्ने कम्पनीले लगानीकर्तालाई आवश्यक सूचना तत्काल दिनुपर्ने व्यवस्था गरेको छ। र उनले माघ 10 गते उक्त निवेदन अर्थ मन्त्रालय र धितोपत्र बोर्डलाई बुझाएकी छन्। पछिल्लो समय हामीले धितोपत्र बजारको दायरा जुन फराकिलो बनाउन भनेर ल्याइएको जुन बुक बिल्डिङको आइपिओ माथि पछिल्लो समय धेरै प्रश्न उब्जिएको छ। निकै पारदर्शी भनेर लागू गरिए पनि यसको नियम र विधिहरू भने अपारदर्शी बनाइदा बुक बिल्डिङ मार्फत बिक्री गरिएका आइपिओ माथि नै धेरै गम्भीर प्रश्न भने खडा भइसकेको छ। अब जस्तो संस्थागत लगानीकर्ताको मूल्य निर्धारण गर्ने विधि नै अपारदर्शी देखिएको छ। जस्तै केही सीमित मर्चेन्ट ब्याङ्कर र उनीहरूले सञ्चालन गरेको म्याच्योर फन्डहरूले सबै आइपिओ कब्जा गर्न सक्ने किसिमको विधि तयार गरिएको छ। यसकारण संस्थागत लगानीकर्ताको कुट गर्ने मूल्य अर्थात् कट अफ प्राइस नै विश्वसनीय देखिएको छैन के। यसमा अब धेरैवटा संस्थागत लगानीकर्ताहरूलाई सहभागी हुनबाट रोक्ने किसिमको विधि र नियमहरू बनाइएका छन्। अब तत्कालै यस्तो अवैज्ञानिक र अपारदर्शी र मिलेमतोमा मूल्य निर्धारण गर्ने सक्ने प्रणाली नसुध्रिने हो भने सर्वसाधारणको लागि लगानीकर्ताको कुनै बेला पनि विचल्य हुने सङ्केत देखिरहेको छ के। किनभने अब संस्थागत लगानीकर्ताहरूले मिलेमतोमा उच्च कोट गएर कट अफ प्राइस निर्धारण गर्ने र सोही आधारमा 10% मात्र मूल्य घटाएर सर्वसाधारणले पनि आवेदन दिनुपर्ने हुन्छ। यसबाट सबै
भन्दा बढी मारमा सर्वसाधारण लगानीकर्ता नै पर्ने देखिएको छ। अब आयोजना प्रभावित जो क्षेत्रकी स्थानीय बासिन्दा सुनिता नेपालले अर्थ मन्त्रालय र नेपाल धितोपत्र बोर्डमा अब निवेदन दिएकी थिइन्। अब त्यो निवेदनको सुनवाई के हुन्छ र यो 100 रुपियाँको अङ्कित मूल्यमा नै यसको आइपिओ आउनु पर्ने भनेर भनिएको छ। अब आउँछ कि आउँदैन के हुन्छ यसको बारेमा हामी हेर्नु पर्ने रहेको छ। अब सर्वसाधारणको लागि यसले आइपिओ जारी गरेको छैन। अब आइपिओ जारी गरेपछि त्यसपछि विस्तृत जानकारी भने अब हुनेछ। अब अहिलेलाई भने तपाईँहरूले अब आइपिओ जारी भएको छैन, तपाईँहरूले यो न्युज अब न अर्को न्युज नआउँदासम्म तपाईँहरूले यसको आइपिओ भर्नको लागि भने भर्नु होला। आइपिओ भरे पनि तपाईँको प्राइस कम भए पनि तपाईँको पैसा रिटर्न नै हुनेछ। तपाईँले आइपिओ खुलेमा आइपिओ भर्न सक्नुहुन्छ, कुनै पनि त्यस्तो दुबारा देख्नुपर्ने केही पनि छैन। तपाईँले आइपिओ भर्न सक्नुहुन्छ र तपाईँहरूले यो मेरो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाउनु होला ताकि नयाँ नयाँ अपडेट तपाईँ सामने हेर्न सुन्न सक्नुहुन्छ। हस् त, तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।